सहरी विकास ऐन ल्याउन खोजिरहेको छौँ, हामीले ड्राफ्ट गरिराखेका छौँ। यो आयो भनेदेखि हामीले यो प्लानिङलाई नै एउटा चाहिँ रेगुलेटेड किसिमले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हामीलाई लाग्छ। किनभने अहिले प्लानिङ नै छैन, कुनै पनि किसिमको प्लानिङ नै छैन। कहाँ गएर कुन लेभलको प्लान एप्रुभ हुने हो भन्ने कुराहरू चाहिँ हामीले यदि त्यसलाई चाहिँ रेगुलेट गरेनौँ भनेदेखि विभिन्न ठाउँको चाहिँ विभिन्न किसिमको चाहिँ रिजल्टहरू आएर त्यो इन्टिग्रेटेड नहुने चाहिँ सम्भावना देखिया छ यो विभिन्न निकायहरू भएको अवस्थामा। त्यसैले यसलाई हामी सहरी विकास ऐन मार्फत गर्दैछौँ। इन्टरनेसनल अब्लिगेसन्स हाम्रो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल र हेबिट्याट 3 हामीले गरेको एक्सन प्लान जुन सब्मिट गरेका छौँ युएनमा त्यो हाम्रो कमिटमेन्ट हो। बसोबासको सन्दर्भमा कुरा गर्ने हो भने हामीले जनता आवास कार्यक्रम दलित लोपोन्मुख विपन्न मुसलमानलाई टार्गेट गरेर विगत 7-8 वर्षमा जम्मा 6,000 आवास बनेकोमा पोहोर साल हामीले 20,000 टार्गेट राख्यौँ। त्योमध्ये 18,000 चाहिँ निर्माणको चरणमा छन् भनेदेखि यसपालि 25,000 आवास टार्गेट राखेर अगाडि बढेका छौँ। यो एउटा ह्युज चाहिँ यो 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 भ्यागुतोको उपराई भन्छन् छलाङ चाहिँ हो भन्ने लाग्छ।